अहिले हामी कोरोनाको विरुद्धको लडाइँमा छौँ र अहिलेसम्म हिजोसम्मको हाम्रो आधिकारिक तथ्याङ्क डब्लुएचओले विश्व स्वास्थ्य सङ्गठनले दिएको तथ्याङ्क अनुसार हामी करिब करिब 462,000 मानिसहरूमा चाहिँ यो कोरोना फैलिसकेको अवस्था छ र अहिले हेर्दाखेरि हामी साउथ इस्ट एसिया दक्षिण पूर्वी मुलुकहरूमा चाहिँ अरू महादेशहरूमा भन्दाखेरि कम भएको, अफ्रिका सबैभन्दा कम भएको, त्यस पछाडि चाहिँ दक्षिण एसियाका मुलुकहरूमा चाहिँ यसको फैलावट कम भएको देखिन्छ। र यो खुसीको कुरा त होइन, तर युरोप अमेरिकामा भन्दा हामी कहाँ चाहिँ यसको फैलावटको दर अलिकति कम भएको छ। र जति बेला भारतमा लकडाउन गरियो, लकडाउन पछाडिको अवस्था हेर्दाखेरि यसले सर्ने दर चाहिँ घटेर गएको छ। त्यसैले यो नेपाल सरकारले जसरी लकडाउन अथवा चाहिँ बाहिर घुलमिल घुमफिर नगर्ने भनेर जुन चाहिँ निर्णय गरेर लागू गरेको छ र यसमा यहाँहरूले जुन सहयोग गर्नुभएको छ यसको लागि हामी मन्त्रालयको तर्फबाट एकदम हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अझै पनि कतिपय बजारहरूमा बेलुकातिर चाहिँ निस्कने यो अलि गफगाफ गर्ने अनि छोटो छोटो डिस्टेन्समा बसेर नजिक नजिक बसेर कुराकानीहरू गर्ने, पसलमा सामानहरू लिँदाखेरि पनि त्यो डिस्टेन्स मेन्टेन नगरिकन त्यहाँ पसल खोल्ने बित्तिकै हुर्र जाने खालको प्रवृत्ति अहिले पनि हाम्रो बजारहरूमा देखिएको छ। त्यसैले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अनुरोध के छ भने कम्तीमा पनि 1 मिटरको डिस्टेन्समा बसेर बजारमा जाँदाखेरि पनि सामानहरू किन्दाखेरि पनि हरेकले 1 मिटरको डिस्टेन्समा बसेर मात्रै सामानहरू खरिद गरौँ र एक र अर्काको आम्ने सामने हुने गरी गफ नगरौँ। कम्तीमा पनि एल आकारमा बसेर गफ गरियो भने चाहिँ हामी धेरैभन्दा धेरै चाहिँ यो कोरोना सर्नबाट जोगिन्छौँ। अहिलेसम्मको अनुसन्धानबाट कोरोना भनेको थुकको छिटाबाट सरेको छ, त्यसैले थुकको छिटा नआउने गरी हामी बस्न सक्यौँ भने चाहिँ धेरै हदसम्म हामी कोरोनाबाट बस्न सक्छौँ। त्यसैले मेरो विनम्र अनुरोध सबैले 1 मिटरको डिस्टेन्समा मात्रै हिँड्ने, हिँडुल गर्ने, घरमा पनि 1 मिटरको डिस्टेन्समा मात्रै बस्ने र यदि रुगाखोकी कसैलाई लागेको छ, कसैलाई चाहिँ ज्वरो आएको छ भने तुरुन्तै मास्क लगाउने, यो खालको चाहिँ जति पनि प्रचार प्रसारहरू भइरहेछ यसमा धेरैभन्दा धेरै हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले यो प्रयोग गर्नुभएको छ र अहिले पनि सबैलाई म त्यो अनुरोध गर्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु जो साथीहरूले, जो दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभएको छ। अब अहिले हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अहिले हाम्रो तयारी, हामीले भोलि यो महामारी देशमा पनि हाम्रो देशमा पनि फैलिहाल्यो भने कसरी यसलाई चाहिँ यो व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामी व्यापक तयारीको अवस्थामा छौँ। र अहिले हामीले यो हब हस्पिटल भनेर हामीले काठमाडौँभित्र 6 हबमा अस्पतालहरूलाई बाँडेका छौँ र काठमाडौँभन्दा बाहिर हामीले 19 हब अस्पतालहरू भनेर राखेका छौँ। काठमाडौँभित्रको 6 हब अस्पतालभित्र पनि हाम्रो 78 अरू अस्पतालहरूले चाहिँ सँगसँगै काम गर्नुहुन्छ र एकदमै समन्वयात्मक ढङ्गले काम गर्नुहुन्छ र सबै अस्पतालहरूमा अघि हाम्रो प्रवक्ताज्यूले भने जस्तै गरेर कम्तीमा पनि 5 फुल सेट पिपी को व्यवस्था हामीले गरिसकेका छौँ र अहिले हामीले चाहिँ हिजोको दिनमा नै यो पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्सको बारेमा चाहिँ थुप्रै हामीसँग चाहिँ भ्रमहरू भयो र थुप्रै चाहिँ वाद विवादहरू भयो। त्यसको लागि नेपाल सरकारको तर्फबाट, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामीले चाहिँ यो पिपिईको प्रयोग अथवा पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्सको प्रयोगको बारेमा एउटा प्रोटोकल पनि तयार गरेका छौँ। यो प्रोटोकल अनुसार हामी गयौँ भने अहिले विश्वव्यापी रूपमा चाहिँ सबैभन्दा अहिलेको सर्टेज, सबैभन्दा अहिले चाहिँ अभाव भएको कुरा भनेकै पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्स हो। त्यसो भएको हुनाले त्यसको हामीले सही सदुपयोग गरेनौँ भने र महामारी आएको बेलामा यदि हामीसँग चाहिँ पिपिई भएन, अहिले हामीले चाहिँ अरू सामान्य अवस्थामै पिपिई प्रयोग गरेर महामारी आएको बेलामा पिपिई भएन भने झन् ठुलो अर्को महामारी हुनसक्छ भन्ने कुराहरूमा हामी सबै सचेत हुनु जरुरी छ। त्यसैले यो पिपिईको प्रयोगको बारेमा चाहिँ हामीले क्याटेगोरिकली
क्याटेगोरिकली चाहिँ कसले के प्रयोग गर्ने भन्ने कुराहरूको चाहिँ एउटा प्रोटोकल तयार गरेका छौँ र हाम्रो वेबसाइटहरूमा यसलाई राखेका छौँ। अब जस्तो स्याम्पल लिने व्यक्ति जसले चाहिँ बिरामीको स्याम्पलै लिनुपर्छ, स्वाप नै लिनुपर्छ, घाँटीको चाहिँ ऱ्याल नै लिनुपर्ने हुन्छ, त्यस्तो व्यक्तिहरूको लागि भनेर चाहिँ N95 मास्क त्यस्तो व्यक्तिहरूले मात्रै प्रयोग गर्ने, अनि गगल्सहरू अथवा भाइजर अगाडिपट्टि चाहिँ गगल्स अथवा भाइजर प्रयोग गर्ने, अनि ग्लोभ्स लगाउने, त्यसपछि यो गाउन्स स्ट्यान्डर्ड डिस्पोजेबल गाउन्स प्रयोग गर्ने र रेगुलर डिस्पोजेबल क्याप प्रयोग गर्ने भन्ने हिसाबले चाहिँ हामीले यो एकदमै जोखिममा जसले नमुना सङ्कलन गर्छ, बिरामीको नमुना सङ्कलन गर्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो खालको चाहिँ पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्सहरू चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हिसाबले बनाएका छौँ। भने अब बिरामी जाँच गर्दाखेरि बिरामी जाँच गर्ने चिकित्सकले चाहिँ के प्रयोग गर्ने भन्ने कुराहरू पनि तयार गरेका छौँ। त्यसमा चाहिँ अहिलेसम्मको हाम्रो विश्वभरिको अनुसन्धानहरूबाट र नेपाल मेडिकल काउन्सिल र नेपालको विज्ञहरूबाट तयार गरिएको यो प्रोटोकल, त्यसैले उहाँहरूको चाहिँ सल्लाह र सुझाव र उहाँहरूको निर्णयअनुसार यो प्रोटोकल तयार गरिएको छ। त्यसलाई हेर्दाखेरि सर्जिकल मास्क जुन चाहिँ 3-ply सर्जिकल मास्क हुन्छ त्यसलाई चाहिँ नाकको माथिबाट हामीले चाहिँ टाइट गरेर प्रयोग गर्ने, गगल्स लगाउने अथवा चस्मा लगाउने, अनि ग्लोभ्स सामान्य ग्लोभ्स लगाउने, र यो वाटर रेसिस्टेन्ट अथवा स्ट्यान्डर्ड डिस्पोजेबल गाउन्स जसले चाहिँ पानी चाहिँ छेक्न सक्ने खालको गाउन्स लगाउने, र रेगुलर क्याप जुन चाहिँ हाम्रो अपरेसन थिएटरहरूमा लगाउने रेगुलर क्याप लगाएर बिरामी जाँच्न सकिन्छ भन्ने हिसाबले यो प्रोटोकल तयार गरिएको छ। र ज्वरो आएका बिरामीहरूलाई जाँच्दाखेरि चाहिँ के गर्ने भन्ने अर्को प्रश्न छ, त्यसलाई पनि हामीले चाहिँ यो प्रोटोकलमा राखेका छौँ कि ज्वरो आएका बिरामीहरूलाई जाँच्दाखेरि पनि त्यही सर्जिकल मास्क लगाउने, अनि चस्मा लगाउने, गगल्स लगाउने, गाउन लगाउने, र रेगुलर डिस्पोजेबल क्याप जुन चाहिँ क्याप लगाउने, र ग्लोभ्सहरू चाहिँ यो सामान्य ग्लोभ्सहरू लगाउने, यसरी बिरामी ज्वरो आएका बिरामीहरूलाई जाँच्ने भनेर अर्को क्याटेगोरीमा हामीले राखेका छौँ। तर स्क्रिनिङ टेस्टको लागि जुन चाहिँ हामीले चाहिँ हाम्रो विभिन्न कार्यालयहरूमा अथवा चाहिँ ठाउँ ठाउँमा हामीले चाहिँ जुन चाहिँ ज्वरो आयो कि आएन भनेर थर्मल गनबाट जुन ज्वरो नापिरहेका छौँ, त्यसमा चाहिँ यदि व्यक्ति चाहिँ एक मिटरभन्दा नजिकको डिस्टेन्समा रहने खालको स्थिति रह्यो भने त्यो प्रोटेक्सन गर्नको लागि सर्जिकल मास्क लगाउने, होइन भने चाहिँ विश्व स्वास्थ्य सङ्गठन र हाम्रो मेडिकल काउन्सिलले दिएको चाहिँ सुझावमा के देखिन्छ भने थर्मल गनबाट टेम्परेचर मात्रै लिनको लागि चाहिँ 1 meter टाढाबाट लियो भने र आमने सामने नभइकन एल आकारमा एउटा बिरा त्यो आमने सामने सास चाहिँ हुने ठाउँमा होइन कि एल आकारमा बसेर लियो भने चाहिँ त्यो मास्क पनि लगाउनु पर्दैन भन्ने हिसाबले चाहिँ यो प्रोटोकल तयार भएको छ। र यो त्यसपछि अब यो हामीले चाहिँ यो पछि महामारी फैलिहाल्यो भने एम्बुलेन्समा काम गर्ने एम्बुलेन्सको चाहिँ चालकहरू र एम्बुलेन्सको सहयोगीहरू को लागि पनि एउटा चाहिँ पिपिईको हामीले व्यवस्था गरेका छौँ। त्यसमा सर्जिकल मास्क, ग्लोभ्स र गाउन्स, यदि चाहिँ फिजिकल कन्ट्याक्ट हुन्छ, शारीरिक रूपमा चाहिँ त्यो बिरामीसँग कन्ट्याक्ट हुन्छ भने गाउन्स पनि लगाउने, र हरेक पटक सबैले बिरामीहरू छोइसके पछाडि चाहिँ हात धुने अथवा सेनिटाइजरको प्रयोग गर्ने, र हरेक पटक बिरामीहरूसँग जोसुकैसँग पनि बिरामी मात्रै होइन जोसुकैसँग पनि 1 meterको डिस्टेन्समा बसेर मात्रै कुराकानीहरू गर्ने अथवा सेवा दिने हिसाबले चाहिँ यसलाई तयार गरिएको छ। अब स्याम्पल नमुना सङ्कलन भएर त्यो चाहिँ परीक्षणको लागि प्रयोगशालामा आइसके पछाडि प्रयोगशालाको व्यक्तिहरूले चाहिँ लगाउनेमा सर्जिकल मास्क, त्यो चाहिँ माथि नाकसम्म छोप्ने गरी सर्जिकल मास्क, अनि ग्लोभ्स, त्यसपछि गाउन्स, त्यसपछि चाहिँ यो सबै अरू चाहिँ के अरे यो आई प्रोटेक्सनको लागि, आँखाको प्रोटेक्सनको लागि गगल्स अथवा चाहिँ चस्मा त्यो प्रयोग गर्ने गरी चाहिँ यो ल्याबमा काम गर्ने साथीहरूको लागि पनि यो चाहिँ पिपिईको व्यवस्था गरिएको छ। र त्यसदेखि बाहेक अरू कर्मचारीहरू अथवा स्वास्थ्य कर्मीहरू जो चाहिँ यो कोरोनाको बिरामीसँग संसर्गमा हुँदैन तर त्यही अस्पतालमा त्यही भवनमा काम गरिराख्नु भएको छ भने पनि त्यो व्यक्तिहरूलाई चाहिँ यो कुनै पनि पिपिईको चाहिँ आवश्यकता छैन भन्ने हिसाबले यसरी 1, 2, 3, 4, 5, 6 क्याटेगोरीमा
छवटा क्याटागोरीमा चाहिँ पिपिईको प्रयोगको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ एउटा प्रोटोकल तयार गरिएको छ, र यो चाहिँ नेपाल मेडिकल काउन्सिलको सल्लाह सुझाव र उहाँहरूको निर्णयअनुसार चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ यसलाई यो पिपिईको प्रयोगको प्रोटोकललाई चाहिँ प्रयोग गर्न यहाँहरू सबैलाई हामीले हार्दिक अनुरोध गर्दछौँ। कुनै एउटा मान्छे चाहिँ बिरामी भयो भने त्यो बिरामी अथवा ज्वरो आयो, खोकी लाग्यो, सुक्खा खोकी लाग्यो र चाहिँ सास फेर्न गाह्रो भयो, यो तिनवटा चिज, ज्वरो आयो, सुक्खा खोकी लाग्यो र चाहिँ सास फेर्न गाह्रो भयो भने मात्रै चाहिँ यो कोभिड-19 एउटा चाहिँ बिरामी हुनसक्छ भन्ने कुराहरू चाहिँ अहिलेसम्म देखिएको छ साइन एन्ड सिम्टमको हिसाबले। काठमाडौँको सन्दर्भमा हामीले चाहिँ टेकु सुकराज ट्रपिकल अस्पताल, त्यसपछि पाटन अस्पताल र त्यस पछाडि चाहिँ यो आम पुलिस फोर्सको चाहिँ यो बलम्बुमा भएको चाहिँ अस्पताल, यसरी तिनवटा अस्पतालमा चाहिँ जाँच्ने व्यवस्थाहरू, त्यो जो चाहिँ कोभिड-19 एकदमै सस्पेक्टेड एकदम शङ्कास्पद बिरामी छ भने त्यो ठाउँबाट चाहिँ आइसोलेसन पनि गर्ने, उसको जाँच पनि गर्ने र यदि पोजिटिभ भयो भने त्यसको उपचार पनि गर्ने गरी अहिले व्यवस्था मिलाइएको छ। र स्वास्थ्य कर्मीहरू यदि भोलि महामारी आइहाल्यो भने त्यति बेला चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ काम गर्नको लागि सजिलो र वैज्ञानिक ढङ्गले उहाँहरूको सुरक्षाको हिसाबले चाहिँ हरेक हब अस्पतालहरूलाई चाहिँ अब रोस्टर बनाउने र त्यो काम गरिसकेको त्यहाँ चाहिँ यदि त्यो सङ्क्रमण भएको बिरामीहरू राखिएको अवस्थामा काम गरेको स्वास्थ्य कर्मीहरू, डक्टर, नर्सेसहरू र अब सबै स्वास्थ्य कर्मीहरूलाई चाहिँ क्वारेन्टाइनमा कहाँ राख्ने भन्ने कुराहरूको बारेमा पनि यो व्यवस्थापन गरिएको छ। अस्पतालको नजिकै होटल अथवा चाहिँ अर्को सानो अस्पताल त्यस्तोको व्यवस्था गरेर जो व्यक्तिहरू चाहिँ यसमा संलग्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ फेरि अर्को 14-15 चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ र त्यसको व्यवस्थाहरू पनि सबै मिलाइएको छ। हामीसँग भएको तिनवटा चाहिँ पोजिटिभ बिरामीहरू, त्यो तिनैवटा बिरामीहरू चाहिँ बाहिरबाट विदेशबाट आएको बिरामीहरू हुनुहुन्छ र त्यसमध्ये एकजना त निको भइसक्नु भएको छ, दुईजना हामीसँगै हुनुहुन्छ र उहाँहरूसँग संसर्गमा रहेका सबै व्यक्तिहरू लाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ भइसकेको छ, उहाँहरू चाहिँ हाम्रो चाहिँ रेगुलर सम्पर्कमा हुनुहुन्छ र आजको अहिलेको 3 बजेसम्मको आँकडामा हामीले जो जो कन्ट्याक्ट ट्रेसिङमा उहाँहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको कसैलाई पनि यो चाहिँ कोरोना भाइरसको सङ्क्रमणको लक्षणहरू देखिएको छैन, त्यसैले हामी उहाँहरूसँग रेगुलर सम्पर्कमा छौँ। सूचना दिनको लागि चाहिँ हामीसँग 11-11-15 को चाहिँ हटलाइनको व्यवस्था गरिएको छ र त्यसमा हाम्रो चाहिँ रेगुलर चाहिँ कलहरू हामीले रिसिभ गरिराखेका छौँ र थुप्रै कलहरू आएको हामीसँग आएको छ, 6,000 बढी कलहरू आएको छ र यसले के देखाउँछ भने धेरै व्यक्तिहरूमा यसको जिज्ञासाहरू छ र यो सबै कलहरूलाई हामीले चाहिँ यो रेस्पोन्स गर्नलाई उहाँहरूलाई उत्तर दिन नसकेको हुनसक्दछ र त्यो मध्यनजर राखेर हामीले कल सेन्टरहरूलाई अलिकति बढी एक्सपान्सन गर्ने र तपाईँहरूको चाहिँ सबैको जिज्ञासा चाहिँ मेटाउने गरी हामी अगाडि बढ्ने हिसाबले हामी लागिरहेका छौँ। र अर्को चाहिँ यहाँहरूलाई कुनै जिज्ञासाहरू छ, टिपाउनु पर्नेछ, प्रश्नहरू टिपाउनु पर्नेछ भने हामीसँग डेडिकेटेड नम्बरहरू पनि यहाँहरूले हाम्रो वेबसाइटमा देख्नुहुन्छ, जस्तो विशेष सल्लाहको लागि तपाईँहरूलाई कुनै चाहिँ एकदमै सल्लाह चाहियो भने हामीसँग 98-5-12-59, 55-8-37, 55-8-34, 55-8-38 र 55-8-36 गरेर चाहिँ हामीसँग 5 चाहिँ हटलाइनहरूको व्यवस्था गरेका छौँ। यो अहिले मैले भन्दाखेरि तपाईँहरूले नम्बर टिप्न सक्नु भएन भने पनि हाम्रो वेबसाइटमा यो सबै कुराहरू व्यवस्थित ढङ्गले राखेका छौँ। त्यस पछाडि तपाईँहरूलाई इमेल लेख्न मन लाग्यो भने पनि HEOC भनेको हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको HEOCMOSP@gmail.com चाहिँ इमेल पनि लेख्न सक्नुहुन्छ र हाम्रो वेबसाइटहरूमा चाहिँ यहाँहरूले भिजिट गरेर तपाईँहरूले चाहिँ गुनासो, तपाईँहरूको चाहिँ समस्याहरूलाई हामीलाई लेखिदिनु भयो भने हामी त्यही सल्लाह र सुझावहरू, तपाईँहरूको सल्लाह सुझाव गुनासोको आधारमा हाम्रो तयारीलाई व्यवस्थित गर्दछौँ। त्यसैले हामी के अपेक्षा गर्दछौँ भने यहाँहरूको रचनात्मक सल्लाह, रचनात्मक सुझाव र गुनासो पनि रचनात्मक गुनासो हामीले चाहिँ अपेक्षा गर्दछौँ, किनभने यो
यो रोग विरुद्धको लडाइँ हो र हामी सबै मिलेर यो रोग विरुद्धको लडाइँमा हामी विजय प्राप्त गर्नु हाम्रो जरुरी छ। त्यसो भएको हुनाले हामी यो वा त्यो नभनिकन अहिले हामी कोरोना भाइरसको विरुद्धमा हामी एकजुट भएर लड्नुको अर्को विकल्प छैन। हामी बिचमा लड्यौँ भने कोरोनाले हामीलाई लडाउँछ। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ तथ्याङ्कहरू हेरिराख्नु भएको छ, युरोप अमेरिकाको तथ्याङ्कहरू हेरिराख्नु भएको छ र यसले चाहिँ एकदमै भयावह ढङ्गले चाहिँ अगाडि बढिरहेको अवस्था देखिएको हुनाले हामी अलिकति पूर्व तयारी राम्रो भयो भने हामी चाहिँ यो सङ्क्रमणको महामारी फैलिए पनि हामी व्यवस्थित ढङ्गले चाहिँ यसको व्यवस्थापन गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ विश्वास छ। र अझ यसलाई चाहिँ हामीले हाम्रो सूचनाहरूलाई र हाम्रो चाहिँ यो ज्ञान सिपको आदान प्रदान गर्नको लागि चाहिँ हामीले अरू थप व्यवस्थाहरू पनि गर्दैछौँ र भोलिदेखि हामी चाहिँ यो वेबसाइट डेडिकेटेड वेबसाइट र एप्स चाहिँ हामीले विकास गरिसकेका छौँ, डेभलप गरिसकेका छौँ र त्यो डेडिकेटेड वेबसाइट र त्यसपछि एप्सको भोलिदेखि हामी चाहिँ सुरुवात गर्नेछौँ, प्रारम्भ गर्नेछौँ। त्यस्तै गरेर हामीले डक्टर्स, हेल्थ वर्कर्स र यसमा संलग्न हुने व्यक्तिहरूको लागि चाहिँ थुप्रै खालको चाहिँ जिज्ञासाहरू छ किनभने यो नयाँ रोग हो। नयाँ रोग भएको कारणले गर्दाखेरि चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ यो रोगको बारेमा थाहा छैन। इभन हामी हेल्थ वर्करहरू, चिकित्सक हरूलाई पनि यसको चाहिँ खास के हो भन्ने कुराहरू चाहिँ भइराखेको अवस्था हो। त्यसैले जसरी विश्व स्वास्थ्य सङ्गठनले चाहिँ आफ्ना गाइडलाइनहरू, प्रोटोकलहरू अपडेट गरेर ल्याइराख्छ, त्यसै गरी हामीले पनि हाम्रो चाहिँ ज्ञानलाई र सिपलाई चाहिँ अपडेट गर्नुपर्ने भएको हुनाले हामीले डक्टर्स, हेल्थ वर्कर्सहरूलाई अनलाइनको ट्रेनिङको व्यवस्था गर्दैछौँ र अनलाइन पोर्टल हामीले डेभलप गरिसकेका छौँ कि यो dafehealth.com भनेर एउटा चाहिँ अनलाइन पोर्टल हाम्रो डेभलप भइसकेको छ। त्यसमा COVID-19 भनेर यहाँहरूले चाहिँ सर्च गर्नुभयो भने यो लर्निङ पोर्टल पनि हामीले डेभलप गरेको छौँ। त्यसमा हामीले व्यवस्थित ढङ्गले चाहिँ अब हेल्थ वर्कर्सहरू र यसमा सम्बद्ध व्यक्तिहरूलाई आवश्यक हुने ज्ञान र सिपको एउटा चाहिँ अनलाइन कोचिङ पनि हामी त्यहाँबाट गर्ने तयारी गरेका छौँ। त्यसै गरेर हामीले चाहिँ टेलिमेडिसिन हब हस्पिटलहरू, सेटेलाइट हस्पिटलहरूलाई चाहिँ यो उपचारमा सहयोग हुने गरी चाहिँ हामीले टेलिमेडिसिनको व्यवस्था पनि गर्दैछौँ। त्यसैले हामीले अहिलेसम्म चाहिँ हामीसँग भएको पिपिई, हामीसँग भएको चाहिँ अरू स्रोत साधनहरू हामीले खास खास ठाउँहरूमा चाहिँ यसलाई वितरण गरिसकेका छौँ। केही एकदमै इमर्जेन्सी स्टकहरू पनि हामीले राखेका छौँ र मेरो सबै स्वास्थ्यकर्मी मित्रहरूलाई मेरो अनुरोध के हो भने हामीले जुन पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट छ, जुन चाहिँ हामीले लेभल 3 परिकल्पनाहरू गरिरहेछौँ, त्यो लेभल 3 पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्स चाहिँ लगाउने बेलामा हामी त्यो लगाउँला, तर अहिले हाम्रो महामारी नै नभइकन एउटा ज्वरोको बिरामी हेर्नको लागि पनि हामीले त्यो पिपी प्रयोग गऱ्यौँ भने जति बेला साँच्चै महामारी आउँछ त्यति बेला पिपी अभाव हुनेछ। र यो पिपी भनेको अहिले बजारमा हामीले स्थानीय रूपमा चाहिँ उत्पादन गऱ्यौँ भने त्यसको क्वालिटी हामीले हेरेनौँ भने हामीलाई उल्टो त्यो पिपी लगाएका छौँ भनेर हामी झन् जोखिममा हुनेछौँ। त्यसैले एउटा क्वालिटीको गुणस्तर भएको पिपीहरू अहिलेसम्म भएको हाम्रो चाहिँ स्ट्यान्डर्ड पिपीहरू छ र यसको प्रयोगलाई चाहिँ एकदमै सदुपयोग गर्नु जरुरी छ। हामीले अहिले सामान्य चाहिँ बिरामीहरू हेर्दाखेरि पनि पिपीको प्रयोग गरियो, फुल सेटको पिपी, मैले अघि भनेका पिपी त हामीले प्रयोग गर्नै पर्छ तर फुल सेटको पिपी प्रयोग गर्न हामीले थाल्यौँ भने हामीसँग पिपीको सर्टेज हुन्छ। यो यहाँहरूले थाहा पाइसक्नु भएको छ, यहाँहरूले वेबसाइटमा हेर्नुभयो भने, समाचारमा हेर्नुभयो भने अहिलेको विश्वको सबभन्दा ठुलो अभाव भनेको चाहिँ पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्स हो। त्यसो भएको हुनाले यसको चाहिँ हामीले सही सदुपयोग गर्नुपर्छ भन्ने आशयमा यहाँहरूसँगको अनुरोध हो कि जबकि यो चाहिँ पिपी नै प्रयोग नगरिकन, पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्सै प्रयोग नगरिकन चाहिँ तपाईँहरूले बिरामी हेर्नुपर्छ अथवा चाहिँ बिरामीसँग जानुपर्छ भनेर कसैले पनि भनेको छैन र त्यो कुनै पनि आशय छैन। म आफै पनि चिकित्सक भएको नाताले र त्यो फेटर्निटीको नाताले कुनै पनि चिकित्सकको, कुनै पनि स्वास्थ्यकर्मी, कुनै पनि नर्सको सुरक्षाको व्यवस्था चाहिँ निश्चित रूपमा गर्नुपर्छ, 100% गर्नुपर्छ र त्यो मात्रै होइन कि यो जोखिमपूर्ण अवस्थामा काम गरे बापत उहाँहरूलाई थप इन्सेन्टिभको व्यवस्था गरिनुपर्छ, उहाँहरूको हेल्थ इन्सुरेन्स गरिनुपर्छ। यो सबै चिजहरू चाहिँ नेपाल सरकारले निर्णय गरिसकेको अवस्था छ। त्यसैले म यहाँहरू सबै स्वास्थ्यकर्मी मित्रहरूलाई हामी कुनै पनि हिसाबमा यहाँहरूलाई जोखिम हुने गरी यो काम गर्नुहोस् भनेर हामी भन्दैनौँ र यहाँहरूको जोखिमको अवस्था हामीलाई खबर गर्नुहोस् र त्यही अनुसार हामी चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ हामी तयार छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तयार छ।